दर्शकहरु फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु सक्नुहुन्छ सबैको भलो गर्नु होला यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस् भन्दै दर्शकहरु आज हामीले टिकटकबाट पनि निकै नै चर्चा त्यतिकै कमाउन सफल हुनुभएका महान जोडी कतिपयले मुना मदनको जोडी भनेर नाम चर्चा त्यतिकै कमाउन सफल हुनुभएको छ जुन हुन विनोद खड्का र अनिता खड्का दर्शकहरु झन्डै 19 महिनासम्म अस्पतालमा दिनहरू गुजरा गर्दै दुःख पीडा मनमा केलाउँदै रहनु भएको पाइन्छ उहाँहरुको माया स्नेह र उहाँहरुको रुचि घर परिवारको सम्बन्ध र उहाँहरुको भावी योजना के कस्तो थियो त भन्ने विषयवस्तु बटुलेर म आज हजुरहरु सामु सहभागी भइसकेको छु आउनुहोस् एकैछिन चर्चा गरौँ उहाँहरुको दर्शकहरु हाम्रो साइडमा रहेको घण्टी थिची मायालो मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला सधै हामीसँग जोडिनु होला र अत्यन्तै महान जोडी अनिता र विनोदको केही भनाई संवादहरु बुझ्नका लागि हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला दर्शकहरु हामीहरुले सधैं दुःख र सुखको सत्य तथ्य गाउँ ठाउँमा घटेका घटनाहरु खबरहरु तपाईहरु सामुन्ने ल्याइरहने छौं पुरानो पाना पल्टाएर हेर्ने हो भने विनोद र विनोद पनि टिकटकबाट निकै नै भाइरल भएको पाइन्छ अनिता पनि कम्ती थिइनन् सधैं अनितामा मिठास हाँसो देख्न सकिन्छ कहिल्यै रिसाउन जानिनन् अनिताले सबैतिर मिठास बोल्ने घर परिवारबाट पनि साथ सपोर्ट उत्तिकै पाएकी पाइन्छ यतिखेर अनितालाई निकै नै गाह्रो भएको हामी जो कोहीले पनि कतिपयले भेटेरै देख्नु भएको छ भने कतिपयले युट्युबमा पनि कथा रहस्य र स्थिति कस्तो छ त भन्ने कुरा बुझिसक्नु भएको पाइन्छ अस्पतालमा उनलाई भेट्न आउँदा मतलब रेखदेख भेट्न आउने इष्टमित्र शुभचिन्तक दयालु मन भएका सित हेर्दै खुसी हुँदै टुलु टुलु हेरिरहन्थिन् भने अनुहारमा सधैँ खुसियाली आउँथ्यो हाँसेर स्वागत गर्थिन् बोल्न भने उनी सक्ने थिइनन् उनलाई दिसा पिसाब गर्न सुत्न उठ्न हिँडडुल गर्न बोल्न पनि धेरै गाह्रो भएको पाइन्छ यतिखेर दर्शकहरू जसले दुःख गर्छ उसलाई दुःख पर्छ उसले भोगेको जानेको हुन्छ जसले दुःख भोग नै भोगेकै छैन दुःख के हो थाहा नै छैन भने उहाँहरूसित बोल्न बेकार पनि हुन्छ जीवन एउटा फुल हो हामीहरूले त्यो फुल गुडमेल गर्यौँ भने छाटकाट मलजल दिँदै आइयो भने त्यो फुल राम्रो हुन्छ बासना दिने गर्छ र त्यो फुल सबैले मन पराउँछन् हुन पनि हो दर्शकहरू आँखा लोभी मन पापी हाम्रो आँखाले हेरे चिज देख्छ आमा आँखाले हेर्ने काम गर्छ भने मन दिमागले सोच्ने काम गर्छ आफ्नो लाइफलाई आफ्नो जिन्दगी कस्तो बनाउने सुखमय दुःखमय फुर्सदिलो कस्तो बनाउने हो त हुन पनि दर्शकहरू दुःख त खासै कसैले पनि रुचाउँदैन तर जिन्दगीमा हर कसैलाई दुःख सुख भन्ने चिज चलिरहेको हुन्छ दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु भन्ने उखान त जो कहिले पनि सुन्दै आउनु भएको छ अनितालाई यतिखेर पीडा छ चिन्ताजनक अवस्थामा छिन् पीडा चिन्ता त घर परिवार शुभचिन्तक इष्टमित्र दर्शकहरू पनि पीडा चिन्तामा नै रहेको पाइन्छ सम्पूर्णको तर्फबाट अनितालाई अब स्वास्थ्यमा सुधार छिट्टै आई हाँसी खुसी बोलेको देख्ने चाहना पनि उत्तिकै पाएको पाइन्छ यस्तो महँगो जमाना आएको छ कि कुनै सरसामान किनि नसक्नु हर सामानहरू हर चिज एकदमै महँगो भएको पाइन्छ झन्डै 20 महिनासम्म अस्पतालमा बस्दा कति पैसा सकियो होला एकैछिन हामी सबैले सोचौँ त जो कसैलाई आफ्नो शरीरको माया लाग्छ जसरी मानिसहरूले पुरानो लुगालाई त्यागेर नयाँ लुगा फेर्छन् त्यसरी नै हाम्रो मानव शरीर हाम्रो जीवात्मा पनि कुनै न कुनै दिन नयाँ शरीरमा प्रवेश गर्छ यो सत्य छ यसको मतलब हाम्रो जीवन पनि यसरी नै चल्ने एउटा चक्र हो कहिले दुःख त कहिले सुख हुन्छ यही हो सबैको जिन्दगी दर्शकहरू सेवा नै धर्म हो संसारमा स्वर्ग नर्ग पाप धर्म सुख दुःख सबै हुन्छ धर्म पनि गर्नुपर्दछ सधैँ सबैको भलो हुने काम गर्नुपर्दछ कुविचार कुकर्म अत्याचार भ्रष्टाचार गर्न हुँदैन भगवान्ले देखाउनुहुन्छ कुनै न कुनै दिन दर्शकहरू विनोद पनि श्रीमान भनेको के हो श्रीमती श्रीमानमा हुनुपर्ने गुणहरू के हुन् त र माया साथ दुःख के हो आमा बाबा को हुन् भन्ने सम्पूर्ण विषयवस्तुको ज्ञान भरिपूर्ण छ उनमा सायद जो कोहीले पनि 1.5-2 सालसम्म एउटा अस्पतालमा राखेर स्याहार सुसार पालन पोषण उपचार गर्ने क्षमता आँट आउँथेन होला तर उनले आज ठुलो
संघर्ष गर्दै आएको पाइन्छ। मायालु मिडियाको तर्फबाट लाखौं लाख सम्झना, अब छिट्टै स्वास्थ्य निरोगी हुनु, भगवानले रक्षा गरुन् सधैं भन्दै वहाँहरू मुना मदनको जोडी कहिल्यै नछुटिने दयालु मायालु मन हुने भएको जोडीप्रति न्यानो अभिवादन टक्र्याउन चाहन्छु। भेट्न आउँदा सके नसके पनि तपाईँहरू प्रति भएको चोखो माया अझ बढ्दै जाउन्। एकअर्कामा साथ दिइरहनु, श्रीमतीको राम्रो ख्याल गर्दै जानु र आफ्नो पनि शरीरको हेरविचार गर्नुहोला र अब छिट्टै अनितामा परिवर्तन आएको देख्न पाउने आशावादी राखेको छु। धेरै धेरै शुभकामनाका साथ यही छ मेरो तर्फबाट आशीर्वाद र भगवान रूपी दर्शकहरूको तर्फबाट यही छ शुभकामना। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, नसके कसैको कुभलो नगर्नुहोला। दर्शकहरू यतिखेर निकै नै गम्भीर अवस्था र केही दुःख पीडादायकमै हुनुहुन्छ उहाँहरू। पैसाको अभाव यस्तो बेलामा अवश्य नै परेको हुन्छ, तर विनोदले अनि तालाई माया स्नेह साथ सपोर्ट नदिएको भए सायद आज उहाँहरू अस्पतालमा रहनु हुन्थेन, घरमै बस्नुपर्ने हुन्थ्यो। कोमल रूपी भगवान रूपी मन भएको पाइन्छ विनोदमा। भगवानले पनि साथ सपोर्ट दिँदै आउनु भएको छ। अहिले स्वास्थ्यमा हल्का सुधार आएको पाइन्छ, सकुशल नै रहेको पाइन्छ। यस्तो अवस्थामा विनोदले छोडेर गएको भए अनिताको के हाल हुन्थ्यो होला हामी सोच्न पनि सक्दैनौँ। विनोद भगवान हुन् भनेर पनि धेरैले भन्दै आउनु भएको छ। त्यस्तो अवस्थामा स्याहार सुसार खुवाई पिवाई गर्दै दुःख झेल्दै आउनु भएको छ। हामी जो कोहीले पनि देखिसक्यौँ। उहाँहरूको 2071 सालमा विवाह भएको पाइन्छ, झन्डै 6 वर्ष पार भइसकेको छ। दर्शकबिनहरू, अनिताले विनोद जस्तो श्रीमान पाउनु पनि भाग्यमानी हो भनेर पनि चर्चा चलेको पाइन्छ। यदि सबैको श्रीमान पनि विनोद जस्तो भइदिएको भए कुनै पनि महिलाहरूले दुःख पाउनु हुन्थेन, रुँदै मिडियामा आउनु पर्थेन। नेपालमा पनि एक नमुना जोडी भनेर समेत चिनिनु हुन्छ। दर्शकहरू, अनिताले बोले अनिता नबोले पनि कान सुन्ने कुराहरू बुझ्ने प्रायःजसो हाँस्ने गरेको पाइन्छ। कति राम्री छिन् अनिता। भगवान्ले कुनै न कुनै दिन अवश्य निको पारिदिनुहुन्छ भन्ने आशामा सबै रहेको पाइन्छ। यतिखेर अनिताको वा आफ्नै श्रीमतीको भविष्यमा खेलवाड गर्न हुँदैन, मानिसहरूको दुःखमा नै हो सहयोग गर्ने भनेको। सुख त त्यसै पनि सुख नै सुख, खासै सुखमा कसैको पनि साथ सपोर्ट नचाहिएला, तर दुःखमा सबैको साथ सपोर्ट चाहिन्छ। दर्शकहरू, यो गम्भीर अवस्थामा उहाँहरूलाई केही सहयोग र केही हौसला साथ सपोर्ट माया उत्तिकै खाँचो परेको पाइन्छ र उहाँहरूलाई भेट्न आउँदा अलिकति सोसियल डिस्टेन्स रही मास्क र ग्लोभ्स प्रयोग गरिदिनु हुन समेत म आग्रह गर्दछु। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यो महामारी कोरोना भाइरसको दिनौदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गएको पाइन्छ। सो त्यसकारण सबैमा आफ्नो सुरक्षा रही अरूलाई पनि सुरक्षित हुन समेत म आग्रह गर्दछु। साथै जाडो महिना पनि उत्तिकै बढेको पाइन्छ। चिसोबाट बच्न सधैँ न्यानो कपडा लगाउने, बासी सडेगलेको चिल्लो पिरो नखाने, खाना खाँदाखेरि तात्तातै खाने गर्नुपर्दछ र आफ्नो शरीरलाई खेलवाड गर्नु हुँदैन। दर्शकहरू, एक थुकी सुकी हजार थुकी नदी भन्ने त जो कोहीलाई पनि थाहा भएकै कुरा हो। सहयोग भन्ने कुरो कुनै पनि थोरै धेरै भन्ने हुँदैन, 5, 10, 100, 50 गरी धेरै नै जम्मा हुने गर्दछ। तपाईँहरूको सानो सहयोगले पनि उहाँहरूलाई यो बेलामा धेरै नै गुण लाग्नेछ, धेरै नै सहयोग पुग्नेछ। दर्शकहरू भन्दै म तपाईँहरूसित अहिले बिदा लिन चाहन्छु। उहाँहरूको स्वास्थ्यमा छिटो नै सुधार आई घर फर्किएको देख्न पाउने आशामा रहँदै म बिदा लिन चाहन्छु। जय देश जय नेपाल। मायालु मिडिया युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।